नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यस्तै मुख्य सचेतक, नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका मुख्य सचेतक। उहाँसँग आज म समग्रमा समसामयिक पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम उपर अनेकौं टीका टिप्पणी, अनेकौं एंगलबाट बुद्धिजीवीहरू सर्वसाधारणबाट आलोचना प्रत्यालोचना यसरी भइरहेको छ। देव गुरुङ इतिहासको त्यो कालखण्डदेखि यहाँसम्म हेर्दा निरन्तर क्रियाशील, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै पछिल्लो एकीकरण पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ। सरकार उपर असन्तुष्टि छ, जनचासोहरू पनि छ। उहाँ के सोच्नुहुन्छ? यो विकास भएको घटनाक्रमलाई कसरी उहाँले बुझ्ने प्रयत्न गर्नुभएको रहेछ, के दृष्टिकोण बनाउनु भएको छ, समग्रमा उहाँसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा प्रवेश गरेँ है। सरकार बनेको केपी ओली नेतृत्वको सरकार 10 महिना पुग्न लाग्यो। जनअपेक्षा अलिक बढी, घोषणापत्र अनुरूप पनि काम भएन, पार्टीभित्रै पनि असन्तुष्टि निकै बढेर गयो। साँच्चै भन्ने हो भने जनआक्रोश पनि बढेर गएको छ। तपाईँ एउटा जनप्रतिनिधि, जनताबाट निर्वाचित भएको व्यक्तिले जहिले पनि जनतालाई केन्द्रमा राखेर सोच्नुपर्ने हुन्छ, किन भोलि त फेरि जानै पर्छ। यो सरकार यो जो काम गरिरहेको छ, जन उत्तरदायी सरकार भनेर भन्छ नि, के सोचिरहनु भएको छ? किनभने तपाईँ पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री पनि, एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, अनि मुख्य सचेतक पनि हुनुहुन्छ। यहीँबाट मैले सुरु गरेँ। तत्पश्चात यससँग जोडिएका यो सरकारले अहिलेसम्म गरेका कतिपय विषयहरू र जनअपेक्षालाई तपाईँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया। सरकारले काम गरिरहेकै छ भन्ने लाग्छ। अब कतिपय सीमा कमी कमजोरीका बावजुद पनि अहिलेको परिस्थितिमा जे जस्तो कामहरू गरिरहेको छ त्यो मूलतः ठिकै ट्र्याकमा चाहिँ अगाडि बढिरहेको छ भन्ने लाग्छ। र निश्चय पनि जनताको इच्छा आकाङ्क्षा अपेक्षाहरू पुरा भएको छैन भन्ने कुरा यथार्थता हो। तर धेरै कुराहरू परिस्थितिजन्य विषयहरू हुन्छन्। अहिलेको परिस्थितिमा कति धेरै सम्बोधन गर्न सकिन्छ र सकिँदैन भन्ने कुरा पार्टीको या नेताहरूको आत्मगत चेतनामा मात्रै निर्भर रहँदैन, वस्तुगत परिस्थितिमा पनि निर्भर रहन्छ। त्यसकारणले वस्तुगत परिस्थितिको सापेक्षतामा नै तपाईँको मतलब विकास र प्रगतिका कार्यक्रमहरू अगाडि बढाउने हो। त्यसो भएको हुनाले अहिले मूलतः ठिकै दिशातर्फ कतिपय सानातिना कतिपय कामहरूको सन्दर्भमा सीमा नै रहँदैन भन्ने त होइन, सीमा त रहन्छन् नै, तर ती सबैका बावजुद पनि मूलतः ठिकै ट्र्याकमा ठिकै दिशामा गइरहेको छ भन्ने लाग्छ। अब खालि जनताको आशा अपेक्षा, निश्चय पनि जनताको आशा अपेक्षा धेरै छ र धेरै हुनुको पछाडि अब हामीले विगत कालमा निर्वाचनको दौरानमा जुन ढङ्गले प्रचारहरू गऱ्यौँ, जुन प्रकारका घोषणापत्रहरू बनाएर प्रचार गऱ्यौँ र त्यो ती प्रचारहरू अथवा ती कुराहरू ले र अहिलेको वस्तुत परिस्थितिको बीचमा निश्चय पनि केही मतलब पक्षहरूमा केही आत्मगत पक्षहरूको सन्दर्भमा हेर्दाखेरि केही विरोधाभासहरू हुन सक्छ। त्यसले गर्दाखेरि पनि जनतामा अलिकति बढी चाहिँ त्यो खालको आशा अपेक्षाहरू जागेको हुनसक्छ, नेता कार्यकर्ताहरूमा त्यो जागेको हुनसक्छ। हामीले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि अब यहाँ सरकार बन्छ, बहुमतको सरकार बन्छ, सके 2/3 बन्छ र त्यो रूपले बनेपछि मुलुकमा आमूल परिवर्तन गरिन्छ, व्यापक रूपमा सुधार गरिन्छ, सुशासन, विकास निर्माण लगायतका धेरै कुराहरू गर्न सकिन्छ भन्ने खालको चाहिँ आशा र विश्वास चाहिँ दिलाइएको अवस्था हो। तर अहिले यथार्थता त्यो दिशामा जान सक्ने परिस्थिति हो कि होइन त भन्दाखेरि चाहिँ यथार्थ परिस्थिति त्यस्तो हो भन्ने लाग्दैन चाहिँ। किन भन्दाखेरि सरकार भनेर भनेको मन्त्री परिषद मात्रै होइन, समग्र रूपमा प्रशासन, सुरक्षा निकायहरू, अदालत, व्यवस्थापिका, कार्यपालिका लगायतका सबै अङ्गहरूको
मतलब सगोल नाम नै राज्य हो अथवा सरकार हो। त त्यस कारणले गर्दाखेरि समग्रतामा हेर्ने हो भने राज्यका अङ्गहरू मतलब त्यति धेरै रूपान्तरित भइसकेको अवस्था होइन। सरकारले अथवा मन्त्री परिषदले अथवा नेताहरूले अपेक्षा गरे अनुसारका सबै अङ्गहरू रूपान्तरित भइसकेको अवस्था होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कार्य गर्नका लागि मन्त्री परिषदले के प्रस्ताव अगाडि बढाएको हुन्छ भन्ने विषयमा चाहिँ राज्यका सबै अङ्गहरू युनिफाइड हुन जरुरी हुन्छ। अहिलेको परिस्थितिमा त्यो रूपले युनिफाइड ढङ्गले चल्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हरेक कुराहरूमा सरकारले गरेका अथवा मन्त्री परिषदले गरेका निर्णयहरूमा कन्ट्रोभर्सियल भइरहने, विवाद उत्पन्न भइरहने, क्रियान्वयनमा प्रभावकारिता नहुने, यस्तो खालका जो जटिलताहरू समस्याहरू छन्, यी समस्याहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ राज्यका अङ्गहरू सबै चाहिँ युनिफाइड भइसकेको छैन, सबै रूपान्तरित भइसकेको छैन र त्यसले गर्दाखेरि पनि केही जटिलताहरू पैदा हुनु स्वाभाविकै कुराहरू। म दुई विषय यहाँसँग उठान गरेँ। सरकार ठिकै ट्र्याकमा गइरहेको छ भन्नुभयो। त्यस्तो हो भने हिजोका दिनमा के भन्नुहुन्थ्यो भने नि, अर्थात् सरकारमा रहेका तपाईहरू अथवा अरू नै पक्षको कुरा गर्दा तपाईँ त त्यसमा त्यति दोषी हुनुहुन्न, तर एज अ होल यो संयन्त्रको कुरा गर्दा जो राजकाजमा आउँछन्, कतिपयले हिजोका दिनमा दरबारले काम गर्न दिएन भन्थे, नारायणतिर औँलो ठड्याउँथे, कतिपयले दक्षिण असहयोगी भयो भनेर भन्थे। अहिले पनि यो विभिन्न संयन्त्रलाई जो दोष तपाईँले पनि अहिले उठान गर्नुभएको विषय, यही ढङ्गले तपाईँहरू जाने हो भने, मैले यो सरकारको कुरा गरेको छु, म देव गुरुङको कुरा गरिरहेको छैन, आगामी जो चुनाव हुन्छ नि 4 वर्षपछि तपाईँहरू त जित्नुहुन्न। किनभने जुन अवस्थामा नेपालको जो जनअपेक्षा छ त्यसलाई सम्बोधन गर्ने सवालमा साफ हुनुहुन्छ भन्ने सामान्य दृष्टिकोण, त्यस्तो खालको टिप्पणी, मानिसको त्यस्तो खालको धारणाहरू सार्वजनिक भएको छ। के भन्नुहुन्छ बताउनुहोस् त। अब यसमा जनताको अभिमतको कुरा हो। भविष्यमा 4 वर्ष 5 वर्ष पछाडि के हुन्छ भन्ने कुरा जनताको अभिमतको कुरा पनि हो। हामीलाई आशा विश्वास छ र चाहिँ तपाईँको अहिलेको परिस्थितिमा यो परिस्थितिभन्दा भिन्न ढङ्गले धेरै कुरा जान सक्ने अवस्था छैन। अब हुनसक्छ, आशा अपेक्षा त धेरै हुनसक्छ, तर त्यो परिस्थिति छैन। किन त भन्दाखेरि अब मुलुकको परिस्थिति भनेको तपाईँको निश्चय पनि नेपालमा एउटा दुईटा प्रकारको च्यालेन्जहरू, चुनौतीहरूको बिचबाट आइरहेको अवस्था हो। अब एउटा चुनौती भनेको परम्परागत सामन्तवादी टाइपको चुनौती हो, त्यो थियो। त्यो राजतन्त्रको विस्थापन सँगसँगै त्यो चुनौती एक हदसम्म कमजोर भएर गएको छ अथवा विस्थापित भएर गएको छ। दोस्रो चुनौती चाहिँ भनेको तपाईँको एकाधिकार दलाल पुँजीवादको चुनौती हो र एकाधिकार दलाल पुँजीवादको चुनौती भनेको एक प्रकारको चाहिँ कमिसन अर्थतन्त्र हो, चाहिँ कमिसनमा चल्ने प्रकारको प्रवृत्ति हो। चाहिँ त्यो भनेको बहुराष्ट्रिय कम्पनीहरूद्वारा तयार गरिएको दलाल पुँजीको बलमा चाहिँ कमिसन तन्त्रको बलमा चाहिँ चल्ने राज्य व्यवस्था हो। त्यसलाई त्यो त दोष दिने कुरा हो नि सर। किन जुन समस्या छ नि तपाईहरुलाई त केहीले रोकेकै छैन नि। 2/3 बहुमत हुन्छ बाबा, त्यो जे छ सब हटाइदिनुस् न। जनमत छ के, यो त भन्नै पाइदैन नि। यो चाहिँ यस्तो हुन्छ हो, निश्चित रूपले जनमत छ, तर जनमत त कहिलेकाहीँ के अरे अब्सोल्युट 2/3 मेजोरिटीको जनमत पनि हुन्छ हैन। तर त्यसो हुँदा हुँदै पनि चाहिँ राज्यका अङ्गहरू फेरिएका चाहिँ छन्, बदलिएका चाहिँ छन् हैन। मतलब तपाईको उथलपुथल भएका चाहिँ छन्। त्यस्ता परिघटनाहरू नभएका होइनन्। सोभियत सङ्घ चाहिँ किन ढले त चाहिँ परिघटनाहरू त अगाडि छ नि। त्यसकारणले गर्दाखेरि त्यस्तै अरू थुप्रै उदाहरणहरू पनि छन्। त्यसो भएको हुनाले चाहिँ हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईको सामन्तवादका विरुद्धमा त निश्चित रूपले एक प्रकारको चाहिँ विद्रोह भयो, शस्त्र आन्दोलन, शान्तिपूर्ण आन्दोलन आदि प्रक्रियाबाट चाहिँ एउटा ढङ्गले परिवर्तन भएको छ। त्यो साबरलाई तर अर्को कुरा एकाधिकार 13 वर्ष अगाडिको कुरा हो के, त्यो 13 वर्ष भइसक्यो। एक मिनेट सुन्नुस् न। तर अर्कोतर्फ चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादका विरुद्धमा तपाईँको नेपालमा क्रान्ति भएको छैन, आमूल परिवर्तन भएको छैन। किन सम्झौता गरे? हो त त्यो अब यो परिवर्तनको प्रक्रिया चाहिँ तपाईँको अबको समयमा विगत कालको मोडेलबाट मात्रै पुग्दैन भनेर चाहिँ अहिले संविधानको बाटोबाट, शान्तिपूर्ण बाटोबाट, सरकार सदनको बाटोबाट यो प्रक्रियाबाट बाँकी कार्यभार पुरा गर्नका लागि लागिरहेको अवस्था हो। त्यसैले त्यो कार्यभार जनताको अभिमत सहित चाहिँ त्यो कार्यभार पुरा गर्नका लागि लागिरहेको अवस्था हो
हामीलाई लाग्छ यो कार्यभार चकाचौँध गरिकन 4-6 महिना 1-8 वर्षमै उलटपुलट भइसक्ने विषय होइन। तपाईको 250 वर्षको सामन्तवादी प्रणाली विस्थापित गर्नलाई त कैयौं दशक लागेको अवस्था हो भने त्योभन्दा कैयौं गुणाले शक्तिशाली चाहिँ एकाधिकार दलाल पुँजीवाद चाहिँ रहेको चाहिँ छ। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने भनेको 1-8 वर्षमै चकाचौँध भइहाल्ने विषय होइन हैन। त्यसकारणले गर्दा त्यसको लागि एउटा कोर्स पुरा नगरिकन हुँदैन। त्यो कोर्स पुरा गर्ने भनेको यतिखेर संविधानको बाटोबाट शान्तिपूर्ण बाटोबाट निर्वाचनको प्रक्रियाबाट शान्तिपूर्ण प्रतिस्पर्धाकै प्रक्रियाबाट हामीले अर्थतन्त्रमा र सामाजिक आर्थिक क्षेत्रमा चाहिँ केही न केही सुधारहरू गर्दै गर्दै गएर मात्रै पोलिटिकली रूपले हामी स्वाधीनता प्राप्त गर्न सक्छौँ। पोलिटिकली रूपले स्वाधीनता प्राप्त गर्ने प्रक्रिया चाहिँ विगत कालको मोडेल थियो, एउटा टाइपको राष्ट्रिय मुक्ति आन्दोलनको मोडेल थियो। प्रत्यक्ष उपनिवेश भएका ठाउँहरूमा राष्ट्रिय मुक्ति आन्दोलनको प्रक्रिया थियो। अर्ध उपनिवेश लागू भएका मुलुकहरूमा पनि राष्ट्रिय मुक्ति आन्दोलनको मोडेल थियो। अहिले न्यू कोलोनिजमको अवस्था छ। न्यू कोलोनिजमको विरुद्धको चाहिँ आन्दोलन राष्ट्रिय मुक्ति आन्दोलनको नयाँ स्वरूपमा जानुपर्ने आवश्यकता छ, नयाँ ढङ्गले लड्नुपर्ने आवश्यकता छ। त्यसकारणले गर्दाखेरि त्यो नयाँ टाइपको चाहिँ तपाईँको उपनिवेश जो कायम भएको चाहिँ छ त्यसलाई विस्थापित गर्नका लागि चाहिँ नयाँ ढङ्गले नै नलडिकन विकल्प छैन। त्यसकारणले गर्दाखेरि यो यात्रामा यो राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ कोर्समा गइरहेको अवस्था छ। यो कोर्स भनेको तुरुन्तै पुरा भइहाल्ने कोर्स होइन। यसले एउटा लामो प्रक्रिया लिन्छ। त्यसको लागि फर्स्ट अफ अल त कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू सबै बीचमा युनिफाइड हुनुको साथै राज्यलाई सापेक्षिक स्थिरता र स्थायित्वको प्रक्रियाबाट लैजानुपर्छ र नर्मल कोर्समा लैजानुपर्छ। राज्यलाई नर्मल कोर्समा लैजान सक्यो भने मात्रै आर्थिक सामाजिक क्षेत्रमा केही न केही सुधार गर्न सकिन्छ। केही न केही आत्मनिर्भर अर्थतन्त्रको कृषि लगायत उद्योग लगायतका केही न केही आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। मुलुकलाई न्यूनतम रूपमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सक्यौँ भने मात्रै राजनीतिक रूपले पनि मुलुकलाई स्वाधीनता बनाउने प्रक्रियामा लैजान सकिन्छ। अन्यथा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ स्वाधीनताको कुरा चाहिँ को प्रक्रियाबाट अगाडि बढ्न चाहने बित्तिकै चाहिँ नेपालको परिस्थिति छ तपाईँको खाद्यान्न शुद्धमा पनि आत्मनिर्भर छैन। कृषि प्रधान मुलुक भनेर भनेको छ, खाद्यान्न शुद्धमा आत्मनिर्भर छैन। अरू कुनै पनि औद्योगिक वस्तुहरूमा आत्मनिर्भर छैन। किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादले त कहिले पनि स्वाधीन बन्न दिँदैन। अर्थतन्त्रमा त आत्मनिर्भर बन्न त दिँदैन त कहिले पनि। त्यसकारणले गर्दाखेरि नेपाली जनताले नि तपाईले भनेको कुरा सिद्धान्त त म यसमा विमति नै जनाउँदिन, पत्याउँछन् भने यस्तो कुरा गरेर। किनभने तपाईहरुलाई त ए बाबा भोट दिएको छ, 2/3 बहुमत प्राप्त छ, तपाई फेरि पुरानै कुरा भनेर भोलि त तपाई जनतामा जानुपर्छ नि, पत्याउने कुरा त गर्नुपर्छ। जनताले पनि त्यही बोध गराउने हो। जनतालाई बोध गराउने कुरामा हो। जनतालाई हिजो घोषणापत्रमा जनतालाई भन्ने कुरा पनि त्यही नै हो चाहिँ। जे यथार्थता हो त्यही कुरा भन्ने कुरा हो होला नि। विगत कालमा जनतालाई भन्ने कुरामा तलमाथि परे होला नि। त्यसले गर्दाखेरि जनतामा एउटा प्रकारको चाहिँ आशा अपेक्षा जागिएको हुन सक्छ हैन। कम्युनिस्टहरूले जित्ने बित्तिकै 2/3 बहुमत प्राप्त हुने बित्तिकै पुरै उलटपुलट हुन्छ, चकाचौँध हुन्छ भनेर ठानेको हुन सक्छ। तर यथार्थ त त्यस्तो त होइन नि। तर सर समय त बलवान छ नि, किनभने प्रतिस्पर्धामा जानुपर्छ। मैले यसकारण यो विषय उठाइरहेको छु। भोलि तपाईहरु 4 वर्षपछि चुनावमा जानुहुन्छ। विगतमा तपाईहरुलाई मत दिनुको तुक के हो भने कांग्रेसले गरेन, नेपाली जनका लागि, यो देशको हितमा गरेन, विकल्पको रूपमा तपाईहरुलाई चयन गरेको। तपाईहरुको प्राथमिकता अहिले कहाँ पर्न थाल्यो भने यो गाई जात्रा, एसिया पेसिफिक समिट, प्रधानमन्त्री उही ओछ्यान लाएर सुत्नु भएको छ, साराका सारा मानिस जनप्रतिनिधिहरूलाई त्यहाँ ल्याएर प्रयोग गरिएको छ। तपाईँ मुख्य सचेतक हुनुहुन्छ, तपाईको संसदको लोगो प्रयोग भएको छ, तपाईको सरकारको लोगो प्रयोग भएको छ। यस उपर पनि तपाईहरु सामान्यतया एउटा जिम्मेवारी पनि लिनु न, यो यस्तै हो चलिरहन्छ भन्ने हैन। यो यस्तै हो चलिरहन्छ भन्ने ढङ्गले भन्दा पनि चाहिँ अब सरकारको कुराको बारेमा अब बिरामी पर्ने कुरा, प्रधानमन्त्रीज्यू बिरामी पर्ने कुरा स्वास्थ्यको कुरा हो। यो कसैको दोषको विषय भएन हैन। अब दोस्रो कुरा अब एसिया पेसिफिकको सम्मेलनको कुरा पनि प्रसङ्ग पनि उठाउनु भयो। अब चर्चाको विषय निश्चित रूपले कतिपय मतलब कार्यक्रमहरू, कतिपय प्रसङ्ग सन्दर्भहरूमा हुनसक्छ सरकारका काम कारबाहीहरूमा ध्यान नपुगेको हुनसक्छ। मलाई लाग्छ यो विषयमा सायद यथार्थ समग्रतामा कति ध्यान पुर्याउनु भयो पुर्याउनु भएन भन्ने विषयमा छलफलकै विषय हो भन्ने लाग्छ चाहिँ। किन त भन्दाखेरि अहिलेको चाहिँ परिस्थिति भनेको जसरी हुन्छ
तपाईँको एकाधिकार दलाल पुँजीवाद भनेर भनेको मुलुकहरूलाई अस्थिरता क्रिएट गर्ने। मैले यसैमा सोधेँ, यो एसिया पेसिफिक समिट उपर तपाईँको धारणा सुनाउनु पाएँ। त्यही त म भन्दैछु चाहिँ अहिलेको चाहिँ तपाईँको युगको चाहिँ तपाईँको विशेषता भनेर भनेको एकातर्फ स्वाधीनताको लागि आन्दोलन चलिरहेको अवस्था हो भने अर्कोतर्फ एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध विश्वव्यापी रूपले प्रबुद्ध कायम रहिरहेको अवस्था हो। त्यसले त्यो प्रबुद्धले के गर्छ भन्दाखेरि मुलुकहरूलाई विखण्डित गराउने, अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, आन्तरिक रूपमा द्वन्द्व क्रिएट गर्ने, अस्थिरता क्रिएट गरेर आफ्नो एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध कायम राख्ने अथवा आफ्नो नवौपनिवेशिक प्रबुद्ध कायम राख्ने यो स्ट्राटेजी हो। त्यसकारण यो स्ट्राटेजी अन्तर्गत चाहिँ यतिखेर चाहिँ कहिले साम्प्रदायिक ढङ्गले दङ्गा उठाउन खोज्ने, कहिले धार्मिक ढङ्गले दङ्गा उठाउन खोज्ने, कहिले चाहिँ मतलब दलहरूको बिचमा द्वन्द्व क्रिएट गरिदिने, सडकबाट द्वन्द्व क्रिएट गरिदिने, कहिले के गरिदिने, त यस्तो प्रकारको एउटा ट्रेन्डबाट चिजहरू गइरहेको अवस्था छ। यो क्रममा एउटा धार्मिक संस्थाको रूपमा प्रचार गर्ने संस्थालाई जुन ढङ्गले स्थान दियो त्यसले चाहिँ भविष्यमा कतै धार्मिक रूपले द्वन्द्व मचाएर मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने त होइन भन्ने दिशातर्फ सायद त्यो एङ्गलबाट ध्यान पुगेन कि जस्तो चाहिँ देखिन्छ, त्यो कोणबाट विश्लेषण हुन सकेन कि जस्तो बुझिन्छ। त्यस कारणले गर्दाखेरि हो अन्तर्राष्ट्रिय सम्बन्ध त गर्नुपर्छ, विभिन्न मुलुकका नेताहरूसँग राज्यहरूसँग सम्पर्क सम्बन्ध त गर्नुपर्छ, तर त्यसो सम्बन्ध कूटनीतिक सम्बन्ध गर्नुपर्छ भन्ने नाममा त्यो आवरणमा चाहिँ तपाईँको अरू चाहिँ साम्प्रदायिकता मचाउने अथवा धार्मिक साम्प्रदायिकता मचाउने कुरा, धर्म परिवर्तन गर्ने, जबरजस्ती रूपले धर्म परिवर्तन गर्ने आदि कुराहरूबाट पनि सजग र सतर्क रहनुपर्छ भन्ने लाग्छ। काम गर्ने क्रममा निश्चय पनि कतिपय सीमाहरू हुन्छन्, कतिपय सबै जानकारी हुँदैन, तर त्यो क्रममा हुन सक्ने चाहिँ खालका चाहिँ कमजोरीहरू हुन सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यस्ता घटनाहरूबाट पाठ सिक्दै सिक्दै गएर आगामी दिनमा चाहिँ मुलुकमा अस्थिरता क्रिएट गर्न नदिने, धार्मिक रूपले अस्थिरता क्रिएट गर्न नदिने जुन सिस्टम कायम भएको छ यो सिस्टमलाई रन गर्नुको विकल्प छैन। यतिखेर चाहिँ मुलुकमा एउटा सिस्टमलाई रन गरिरहन जरुरी छ, चाहिँ त्यसलाई स्थिरता र स्थायित्व दिन जरुरी छ। अहिले बाह्य शक्ति केन्द्रहरूको स्ट्राटेजी भनेर भनेको के हो भन्दा कुनै पनि सिस्टमलाई चाहिँ तपाईँको कुनै पनि सिस्टमलाई स्थायित्व दिन नदिने, चाहिँ कुनै पनि सिस्टमलाई इस्टाब्लिस हुन नदिने, चाहिँ तपाईँको अब सिस्टमलाई इस्टाब्लिस हुन नदिने, लिडरसिपलाई स्थापित हुन नदिने हैन, यो त एउटा विशेषता हो। सरकार छेन 6 महिना वर्ष परिवर्तन गरिरहने चाहिँ हैन, दलहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा गराइराख्ने, चाहिँ सके द्वन्द्व मचाइदिने, नभए पनि अस्वस्थ प्रतिस्पर्धा गराइराख्ने सिस्टम स्थापित भएको छ। तपाईँको धर्मनिरपेक्ष लागू भएको छ, भोलि त्यसका विरुद्धमा चाहिँ एउटा क्याम्पेन चलाएर चाहिँ अस्थिरता क्रिएट गरिदिने, संघीयता लागू भएको चाहिँ छ, त्यो सिस्टमलाई स्थापित गर्न नदिने, अर्को एउटा विकल्प खडा गरेर चाहिँ अस्थिरता क्रिएट गरिदिने हैन। त्यसकारण यो टाइपको चाहिँ तपाईँको सिस्टममा पनि अस्थिरता क्रिएट गरिदिने, दलहरूको बिचमा पनि द्वन्द्व पैदा गराइराख्ने, समाजमा पनि समाजको बिचमा चाहिँ विभिन्न ढङ्गले चाहिँ तपाईँको भ्रमहरू सृजना गरेर द्वन्द्व पैदा गराइरहने, अराजक र अस्थिरता पैदा गराइरहने विशेषता नै अहिलेको चाहिँ युगको चाहिँ तपाईँको विश्वव्यापी एकाधिकार भूमण्डलीकृत एकाधिकार पुँजीवादको विशेषता हो। त्यस कारणले गर्दाखेरि यस प्रकारको चिन्तन र धाराबाट अथवा यस प्रकारको रणनीतिबाट चाहिँ नेपाललाई बचाउन सक्यो भने चाहिँ नेपाल बच्छ। यस प्रकारको रणनीतिबाट चाहिँ बच्न र बचाउन सकेन भने नेपालको अस्मितामाथि गम्भीर सङ्कट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यी दूरगामी विषयहरूको पाटोको बारेमा पनि सबैले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ, सबैले सजगता अपनाउनु पर्ने, सबैले खबरदारी गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। म दुई विषयमध्ये एउटा विषय यही एसिया पेसिफिक समिटमै केन्द्रित हुन्छु, त्यसपछि म पोलिटिक्समा फेरि थप केन्द्रित रहन्छु है। त्यहाँ कस्तो देखियो भने पूर्व एमालेवाला चाहिँ लटालो सम्पूर्ण रूपले त्यो एसिया पेसिफिक समिटमा सक्रिय देखिए, उनीहरू ओभरग्राउन्ड भएर एकदम क्रियाशीलता अगुवाई नै गरेको देखियो। पूर्व माओवादी केन्द्रका ती पक्ष चाहिँ कोही देखिनु, प्रचण्डजी पनि त्यसबाट छुटकारा पाउनुभयो, काहीँ न काहीँ स्केप हुनुभयो, अरू खाले पनि केपी ओली, माधव कुमार नेपाल, साराका सारा। यो अलिकति के तपाईँहरूलाई चाहिँ केही आवाज थियो या जानकारी थियो, या तपाईँहरूले चाहिँ त्यो पक्षलाई चाहिँ भन्नु भएन कि तपाईँहरू बिच सरसल्लाह पनि हुँदैन कि यो के खालको पार्टी भयो? अब निश्चय पनि सरसल्लाहहरू परामर्शहरू भएको भए राम्रै हुन्थ्यो भन्ने लाग्छ। यो विषयमा त्यति धेरै सरसल्लाहहरू छलफलहरू भयो जस्तो त लाग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि अब पनि त्यो त्यस्तो हुन सक्छ। अब
अब जहाँसम्म व्यक्तिहरू पात्रहरू को सहभागी भयो को सहभागी भएन भन्ने कुरा चाहिँ त अब पात्रको कुरा मेजर कुरा होइन। कहिले कोही पात्र सहभागी हुनसक्छ, कोही नहुनसक्छ। तर मूल कुरा के हो त भन्दाखेरि हामी यस प्रकारको गतिविधिहरू अथवा यस प्रकारको चिन्तन प्रवृत्तिबाट हामी मुक्त हुन जरुरी छ। मूलतः राष्ट्रिय स्वाधीनताप्रति हेर्ने दृष्टिकोणमै रहेका समस्याहरू हुन सक्छ। मुलुकलाई स्वाधीनताको दिशातर्फ लैजान चाहिँ चाहने प्रवृत्तिले स्वाभाविक ढङ्गले चाहिँ तपाईँ कुनै पनि प्रकारको अतिवादी प्रकारका प्रवृत्तिलाई दुरुत्साहित गर्छ र मुलुकलाई चाहिँ परनिर्भरतामा लैजान चाहिँ अथवा परनिर्भरता स्वाधीनताको दृष्टिकोणमा चाहिँ केही भ्रमहरू रह्यो, केही अस्पष्टताहरू रह्यो भने त्यसले कहिले एउटा अतिवादमा जाने, कहिले अर्को अतिवादमा जाने खतरा पनि रहन्छ। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको अन्ततगत द्वन्द्व निम्ति आउने दिशातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको यो सम्मेलन यद्यपि राजनीतिक नेताहरूलाई बोलाएर राजनीतिक आवरणमा गरेको जस्तो देखिन्छ, तर अन्तर्यमा हेर्दाखेरि सबै कार्यक्रमको स्वरूप हेर्दाखेरि यो धार्मिक प्रकारकै चाहिँ देखिन्छ। इसाईहरूको इसाईकरणको लागि नै बढीभन्दा बढी धार्मिक ढङ्गले उठाउन खोजेको देखिन्छ र पोलिटिकली रूपले भन्नुपर्दाखेरि मूल रूपमा चाहिँ कम्युनिस्ट मुभमेन्टको विरुद्धमा चाहिँ परिलक्षित देखिन्छ। विगतको इतिहास हेर्दाखेरि उत्तर कोरियाको परिघटनाको सन्दर्भ भनौँ या दक्षिण कोरियाको भनौँ या अरू मुलुकहरूको सन्दर्भमा भनौँ, यो संस्थाहरू अब यसमा इन्भल्भ भएका संस्थाहरू सबै त भन्न नसकेला, तर यसको मूल प्रायोजक मूल संस्थाको रूपमा चाहिँ भन्नुपर्दाखेरि बढीभन्दा बढी धार्मिक रूपले नै अभिप्रेरित भएर कम्युनिस्ट मुभमेन्टलाई कसरी किल गर्ने भन्ने कोणबाटै सुरु भएको जस्तो देखिन्छ। त्यसैले यो कुराहरूको बारेमा सजग र सतर्कता अपनाउने कुराहरू हो भन्ने लाग्छ। अब मान्छेले बुझ्ने प्रक्रियामा कति सतर्क र सजग हुन्छन् भन्ने मात्रामा फरक पर्न सक्छ। मान्छेका सीमाहरू हुँदै हुँदैन भन्ने कुरा होइन, सीमाहरू हुन सक्छ। ती सीमाहरू रहेछ भने पनि आगामी दिनमा चाहिँ सजग र सतर्कता गराउँदै लैजानु आवश्यक पर्छ र त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। को सहभागी भयो को सहभागी भएन भन्ने ढङ्गले चाहिँ त्यो दिशातर्फको बहस र विवाद भन्दा पनि चाहिँ मूलतः यो ओरिएन्टेसन ठिक थियो कि बेठिक थियो अथवा कुन वेमा हो, नेपालको राष्ट्रिय स्वाधीनताको अनुकूलतामा थियो कि या प्रतिकूलतामा थियो भन्ने कुरालाई नै हामी त्यो कोणबाटै हेर्ने विषय हो भन्ने लाग्छ। तपाईहरु बीच यसरी सरसल्लाह, पार्टीका सेन्ट्रल कमिटी, स्थायी समिति, सचिवालय पनि छ, पोलिट ब्युरो भलै अहिलेसम्म बनेको छैन, प्रदेश कमिटीहरू भर्खर बन्यो क्यारे, यो यत्रो लामो समय भयो, सरसल्लाह छलफल हुन्छ भन्ने पनि अर्थ लाग्दैन। तपाईको अहिले कुरा सुन्दा पनि यो चल्छ, यो पार्टी इन्ट्याक्ट एकीकृत भएर अगाडि बढ्न सक्छ। यो पार्टी भनेर भनेको जीवन्त पार्टी भनेर भनेको विचार चिन्तन सोचमै आधारित हो। पार्टी भनेर भनेको चुनौतीहरू हुँदै हुँदैन भन्ने कुरा होइन हैन। जबसम्म वर्ग सङ्घर्ष रहिरहन्छ तबसम्म चुनौतीहरू आइरहन्छन्। पार्टी निर्माणको सन्दर्भमा पनि अब चुनौतीहरू हुन सक्छ, हुँदै हुँदैन भन्ने कुरा होइन। ढिला सुस्ती हुन सक्ने खालका समस्याहरू, त्यहाँका जटिलताहरू, त्यहाँका अन्तर्विरुद्धहरू, यस्ता चुनौतीहरू हुन सक्छन् भन्ने लाग्छ र ती सबै चुनौतीका बावजुद पनि चाहिँ त्यसलाई क्रस गर्दै चिर्दै नेतृत्वले चाहिँ त्यसलाई चिर्दै लैरहेको चाहिँ छ र पार्टी एकता गर्ने कुरामै चुनौतीहरू थियो, गम्भीर प्रकारका चुनौतीहरू थिए, त्यसलाई क्रस गरेर चाहिँ एकता प्रक्रिया अगाडि बढेको छ र अरू बाँकी त्यसलाई चाहिँ अझ डेमोक्रेटिक ढङ्गले अन्तर्जनवादलाई चुस्त ढङ्गले व्यवस्थित ढङ्गले सञ्चालन गर्दै लैजाने प्रक्रियाहरूमा हुनसक्छ केही चुनौतीहरू हुँदै हुँदैन भन्ने होइन। ती सबैका बावजुद पनि चाहिँ फेरि पार्टी निर्माणको विकल्प छैन, कम्युनिस्ट पार्टी निर्माणको विकल्प छैन। अहिलेको विश्व परिवेशमा वैचारिक रूपले अगुवा गर्ने भनेर भनेको वैज्ञानिक विचार भनेर भनेको कम्युनिस्ट विचार नै हो। त्यस कारणले गर्दाखेरि यसको विकल्प छैन। ढिला सुस्ती, ढिलो चाँडो जे जस्तो भए पनि, जे जस्ता सीमाहरू कमी कमजोरी भए पनि यसलाई सुधार गर्दै लैजानुको विकल्प छैन भन्ने लाग्छ। यो मानिसले बुझ्दा नि तपाईहरु जुन इच्छा शक्तिका साथ, जुन उद्देश्यका लागि हिजोका दिनमा लड्नुभयो, भिड्नुभयो, वास्तवमै खतरा पनि मूल्यकै हो। यो सारा अहिलेको जुन ठाउँमा तपाईहरु पुग्नु भएको छ, जुन स्थानमा तपाईहरु प्रवेश गर्नुभएको छ, यो समग्र हेर्दा तपाईहरु कम्युनिस्ट हो, आन्तरिक जनवाद तपाईहरु भित्र छ र जनवादी राज्य सत्ता स्थापनाका लागि यो सिस्टमको माध्यमबाट त्यहाँ प्रवेश गर्नुहुन्छ भन्ने कुरा त्यो कम्युनिस्ट साँचो मानेका जो खाँटी कम्युनिस्ट हौं भन्ने छन् तिनले पनि पत्याउँदैनन्। एक पत्याएका छैनन्, पत्याउने छाट पनि छैन। सरकारको गतिविधि, तपाईहरुको क्रियाशीलता, तपाईहरु जुन क्षेत्रमा प्रायोरिटी दिएर लागिरहनु भएको छ। नम्बर 2, यो जुन अवस्थामा नेपाल सरकार छ, यो समग्र हेर्दा
जनताका आकांक्षालाई सम्बोधन गर्ने त छाँटकाटै छैन। यसले ठुलो एउटा विद्रोह निम्त्याउँदैछ। फलत बहुमतले राजनीतिक स्थिरता कायम हुन्छ, बहुमत सरकार स्थिर सरकार बन्छ बहुमतबाट भन्ने कुरा पनि स्वीकार्न नसक्ने अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ। के भन्नुहुन्छ यसलाई? अब परिस्थिति कस्तो छ त भन्दाखेरि एउटा सिस्टम भत्किएको छ, नयाँ सिस्टमले स्थायित्व लिइसकेको छैन। पहिलो कुरा यो एक प्रकारको सङ्क्रमणकै अवस्था, राज्यको पोइन्ट अफ भ्यूले हेर्दाखेरि सङ्क्रमणकै अवस्था भनेर मान्नुपर्छ। दोस्रो कुरा अहिलेको परिस्थिति भनेको विश्वव्यापी रूपमा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम रहेको अवस्था हो र त्यो प्रभुत्व कायम रहेको अवस्थामा त्यसले विगतको मोडेललाई चेन्ज गरेको छ। तपाईको डाइरेक्ट कोलोनीको मोडेललाई पनि एक हदसम्म चेन्ज गरेको छ, सेमी कोलोनीको मोडेललाई पनि एक हदसम्म चेन्ज गरेर चाहिँ न्यू कोलोनिजमको मोडेललाई अवलम्बन गरिरहेको छ। न्यू कोलोनिजमका विरुद्धमा कसरी मुलुकहरूलाई स्वाधीन बनाउने भन्ने च्यालेन्ज चाहिँ नयाँ टाइपको च्यालेन्ज हो। यो विगत कालमा कम्युनिस्ट आन्दोलनले फेस नगरेको च्यालेन्ज हो चाहिँ। त्यस कारणले गर्दाखेरि विगत कालमा कम्युनिस्ट आन्दोलनले फेस गरेको च्यालेन्ज भनेको डाइरेक्ट कोलोनिजमका विरुद्धमा लडेको लडेको अनुभव छ, सेमी कोलोनिजमको विरुद्धमा लडेको अनुभव छ, सामन्तवादका विरुद्धमा घरेलु प्रतिक्रियावादका विरुद्धमा डेमोक्रेटिक मुभमेन्टहरू लडेको अनुभव छ। त्यहाँसम्म चाहिँ घरेलु प्रतिक्रियावादी शक्ति या सामन्तवादका विरुद्ध लडेर चाहिँ तपाईँको मुलुकलाई चाहिँ एक हदसम्म चाहिँ एउटा लोकतान्त्रिक या स्वतन्त्रता प्राप्त गर्ने पाटोमा चाहिँ यो पाटोमा चाहिँ अनुभव छ, सफल हुँदै आइरहेको छ। र डाइरेक्ट कोलोनीको चाहिँ विरुद्धमा पनि लडेर चाहिँ आएको छ, त्यहाँ पनि एक हदसम्म सफल भएको चाहिँ छ। तर सेमी कोलोनीका विरुद्धमा चाहिँ तपाईँको अहिलेसम्म सफल भएको छैन। संसारमा कम्युनिस्टहरूले सफलता प्राप्त गरिसकेको छैन। त्यसले यो नयाँ कोर्समा कसरी चाहिँ सफलता प्राप्त गर्ने भन्ने कुरा नयाँ अभ्यासका साथ जानुपर्ने अवस्था छ, नयाँ अनुभवका साथ जानुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिलेको च्यालेन्ज भनेको नै त्यही नै हो चाहिँ। कम्युनिस्ट मुभमेन्ट चाहिँ तब दोस्रो विश्वयुद्धसम्म आइपुग्दासम्म 50को दशकसम्म आइपुग्दासम्म 1950 को दशकसम्म आइपुग्दासम्म एक प्रकारले गुणात्मक रूपले छलाङ हान्दै गइरहेको अवस्था थियो, विकास हुँदै गइरहेको अवस्था थियो। त्यस पछाडिबाट चाहिँ शीतयुद्धको काल पश्चात चाहिँ एक प्रकारले सेटब्याक खाएको अवस्था छ हैन। त्यस कारणले गर्दाखेरि एकातर्फ चाहिँ परिस्थिति हेर्दाखेरि शीतयुद्धको परिस्थिति देखिने बाह्य रूपमा चाहिँ हैन। अब अर्थतन्त्रको हिसाबले टोटल चाहिँ तपाईँको भूमूल्यकृत रूपमा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्ने खालको मोडेलबाट लगिरहेको चाहिँ छ। त्यसमा पनि मेन रूपमा वित्तीय एकाधिकार कायम भएको अवस्था चाहिँ छ। त्यसकारणले त्यो परिस्थितिमा कसरी चाहिँ मुलुकहरूलाई स्वाधीन बनाउने र चाहिँ तपाईँको समाजवादको भावी समाजवादको निर्माण गर्ने भन्ने विषय चाहिँ नयाँ प्रकारको च्यालेन्ज छ। तर यो नयाँ प्रकारको च्यालेन्जको विरुद्धमा फेस गर्दै लैजाने सवालमा कुनै बनी बनाऊ सिद्धान्त छैन चाहिँ, कुनै बनी बनाऊ खालको तयारी खालको चाहिँ तपाईँको रणनीति र कार्यनीति छैन। तर त्यस कारणले गर्दाखेरि यो अवस्थामा विशिष्ट परिस्थितिको अध्ययन गर्दै अहिलेको वर्गहरूको अन्तर्विरोध, वर्गहरूको अस्तित्व, वर्गहरूको बीचको अन्तर्विरोधलाई पनि ध्यानमा राख्दै तपाईँको चाहिँ वैचारिक रूपले राजनीतिक रूपले नयाँ ढङ्गले सोचेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसरी अगाडि बढ्दाखेरि अन्योलता पैदा हुनु स्वाभाविकै कुरा हो। हिजोको सेट अनुसार नमिल्नु स्वाभाविकै कुरा हो भन्ने लाग्छ। हिजो जुन ढङ्गले मानसिक सेट बनेको थियो त्यो ढङ्गले नमिल्नु स्वाभाविकै हो भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि यी सबै जटिलताहरूलाई चिर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले यही दिशा त्यो गत्ता गर्दै भारतमा कम्युनिस्टहरू त्यो अभिगतबाट गुजिसके, नामो निशान छैन। तपाईहरुलाई जुन मत प्राप्त भएको छ, जनतामा नकारात्मक भावना जागृत भइसक्यो। किनभने फेरि पनि मैले जोड दिएर भने विषय उठान गर्ने त हो मेरो धर्म त। जनअपेक्षा बढी छ। जुन घोषणापत्र जारी गर्नुभयो त्यसअनुसार पनि काम भएको छैन, काम हुने छाँट पनि छैन। र तपाईहरुको आन्तरिक जुन खालको समस्या देखा पर्दैछ पार्टीभित्रको, यसले गम्भीर सङ्कटमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गर्दैछ। यो एउटा ठुलो सङ्कटको रूपमा आउन सक्छ है भनेर भन्छ। अब निश्चय पनि सङ्कटहरू आउँदै आउँदैन भनेर भन्न सकिँदैन, सङ्कट आउन सक्छ। र अहिलेको स्थितिमा यो सङ्कटलाई चिर्ने भनेको तपाईँको हामी कुन बाटोबाट अगाडि बढ्छौँ भन्ने कुरामै धेरै कुरा भर पर्छ चाहिँ हैन। अब मैले अघि नै निवेदन गरेँ अघि नै निवेदन गरेँ यथास्थितिमै रहेर अथवा एकाधिकार दलाल पुँजीवादकै बाटोबाट हामी अगाडि बढिरहने हो भने निश्चय पनि सङ्कट निम्तिन्छ। सङ्कट निम्तिने मात्रै होइन, नेपालको अस्मिता रहन्छ रहँदैन भन्ने चिन्ताको विषय छ हैन।
र हामीले नयाँ ढङ्गले अलिकति स्वाधीनताको बाटोलाई कसरी अख्तियार गरेर जाने भन्ने दिशातर्फ लागेर चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने, स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने र मुलुकमा प्राप्त चाहिँ प्रणालीहरूलाई स्थायी र स्थिरता दिँदै मतलब एउटा नर्मल कोर्समा मुलुकलाई लगेर चाहिँ यो के अरे बाह्य शक्ति केन्द्रहरूको घेराबन्दी, द्वन्द्व परिस्थिति आदि सबै कुराबाट चाहिँ नेपाललाई बचाउँदै लैजान सक्यौँ भन्ने चाहिँ बचाउँदै लैजान सक्यौँ र चाहिँ तपाईँको 2-4 वर्षको अन्तरालमा चाहिँ मुलुकलाई सामान्य नर्मल कोर्सबाट लैजान सक्यौँ भने नेपाललाई स्वाधीन बनाउन सकिन्छ। नेपाललाई स्वाधीन बनाउन सक्ने बित्तिकै चाहिँ अर्थतन्त्रको विकासको कोणबाट जटिल विषय हो भने लाग्दैन। चाहिँ अर्थतन्त्रको विकासको दृष्टिकोणले, समृद्धिको विकासको दृष्टिकोणले जटिल विषय हो भने लाग्दैन। जटिलता नै कहाँनिर हो त भन्दाखेरि चाहिँ मुलुकलाई स्वाधीनतापूर्ण ढङ्गले चाहिँ तपाईँको आत्मनिर्णयको अधिकारका साथ अगाडि बढ्न पाए कि पाएन भन्ने प्रश्न नै अहिलेको चाहिँ च्यालेन्जको विषय हो। त्यसो भएको हुनाले चाहिँ तपाईँ देखिरहनु भएको छ, चाहे संविधान बनाउनु, चाहे कानुन बनाउनु, चाहे सरकार गठन विघटनको कुरा आओस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे संवैधानिक अङ्गहरूको नियुक्तिको कुरा आओस्, चाहे चाहिँ मुलुकको चाहिँ तपाईँको नीति कार्यक्रमको कुराहरू आओस्, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको एजेन्सीहरूले त एउटा के अरे म्यानेजमेन्ट त गरिराखेकै हुन्छ, सफ्ट म्यानेजमेन्ट त गरिराखेकै हुन्छ हैन, त्यो ढङ्गले त गरिराखेकै छ। त्यस कारणले त्यो प्रविधिहरूलाई हो सर्वाधिकार सम्पन्न सरकार हो त्यो अब सार्वभौम अधिकार होइन, त्यही त सार्वभौम अधिकार जनतामा निहित रहने हुनाले त्यही यथार्थतालाई चाहिँ तपाईँको राज्यमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। राज्यमा त्यो यथार्थतालाई रूपान्तरण गर्नका लागि चाहिँ तपाईँको अहिलेको विगत कालमा बनेको राज्यको जो संयन्त्र छ, राज्यको जो बनावट छ हैन, त्यो बनावट भनेर भनेको चाहिँ त एक प्रकारको एकाधिकार दलाल पुँजीवादको जगमा बनेको बनावट हो चाहिँ हैन। त्यो जगमा बनेको बनावट र अहिले निर्वाचनबाट हामी त शान्तिपूर्ण ढङ्गले निर्वाचनको प्रक्रियाबाट आएका छौँ। अहिलेको चाहिँ पछिल्लो समयको चाहिँ यो प्रक्रिया त अब गर्नु नै हो, तपाईहरुले 12 बुँदे उही गर्नुभयो त दिल्लीमै, अब यसैका लागि गरे त हैन। अब यो यस्तो सामन्तवादका विरुद्धमा लड्ने क्रममा, सामन्तवादका विरुद्धमा लड्ने क्रममा, लोकतन्त्रको निम्ति लड्ने क्रममा निश्चय पनि शान्तिपूर्ण लडाईँ पनि भयो, शस्त्र लडाईँ पनि, शस्त्र जनयुद्ध पनि भयो हैन। त्यसले राजतन्त्र एक हदसम्म विस्थापित भएको छ चाहिँ हैन। एउटा प्रकारको सङ्घर्ष, एउटा कोर्स चाहिँ निश्चय पनि पुरा भएको छ, तर अर्को कोर्स पुरा गर्नका लागि चाहिँ सिङ्गो कोर्स पुरा गर्नका लागि बाँकी छ। यो कोर्स पुरा भएको छैन। यो कोर्स पुरा गर्नका लागि चाहिँ जुन सोचबाट, जुन भिजनबाट हामीले लड्नुपर्ने हो अथवा जुन ढङ्गले अभियानमा लाग्नुपर्ने हो, त्यो अभियानका साथ हुनसक्छ हामी लाग्न सकेनौँ। हाम्रा सीमाहरू रहे, कमी कमजोरीहरू रहे। त्यो रोक्यो कि प्रयत्नमा हुनुहुन्छ तपाईँहरू अब? होइन, अब यो के अरे त्यही त अहिले चाहिँ जुन नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ, यो कोर्स पुरा गर्नका लागि चाहिँ कम्युनिस्टहरूको बिचको एकीकरणको विकल्प छैन। सबै प्रकारका देशभक्त र राष्ट्रवादीहरूको बिचमा बृहत्तर एकीकरणको विकल्प छैन र मुलुकमा चाहिँ तपाईँको सहमतिको डेमोक्रेसीको विकल्प छैन। सहमतिको कोर्सबाट समझदारी र सहमतिको कोर्सबाट लैजानुपर्छ। अब द्वन्द्वको कोर्सबाट गएर चाहिँ यो हल हुन सक्दैन। चाहिँ अराजकता र अस्थिरताको कोर्सबाट गएर यो हल हुन सक्दैन। त्यहाँदेखि स्थिरता र स्थायित्वको कोर्सबाट, सहमति र समझदारीको कोर्सबाट आन्तरिक शक्तिलाई चाहिँ देशभित्रका राजनीतिक शक्तिहरूको बिचमा चाहिँ सहमति र सहकारीको कोर्सबाट गएर मात्रै मुलुकको स्वाधीनतालाई चाहिँ को कोर्सलाई पुरा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ कोर्सबाट अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका चाहिँ छौँ। अब आशा छ, विश्वास छ, अन्ततगत नेपाली जनताको विजय अवश्य हुन्छ। स्वाधीनताको देशहरू मुक्ति हुन्छ, स्वाधीन हुन्छ, यो अनिवार्य चाहिँ वैज्ञानिक नियम हो चाहिँ। तर खालि समयक्रममा ढिलो र चाँडोको कुरा मात्रै हो र त्यति मात्रै होइन, कतिपय परिस्थितिमा सङ्कलनकालीन अवस्थामा आन्तरिक रूपले दलहरू बिचमा मारामार गरिरहेको हुन्छ, अर्कोतर्फ मुलुकको अस्मिता सिद्धिन पनि बेर लाग्दैन चाहिँ। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ राष्ट्र रह्यो भने डेमोक्रेसीको अर्थ रहन्छ, राष्ट्र रहेन भने डेमोक्रेसीको अर्थ पनि रहँदैन र चाहिँ तपाईँको डेभलपमेन्टको अर्थ पनि रहँदैन। त्यसैले अहिलेको चाहिँ कस्तो देखिन्छ भने म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँ एउटा क्रान्तिकारी त्यो विचारबाट गाइडेड भएर हिँडेको हिजोदेखिको नेता कि अब अहिले तपाईँहरू रुलर हुनुहुन्छ। तपाईँहरू एउटा वास्तवमा नेपाली जनलाई के दिन चाहनुहुन्छ, नेपाली जनताले गर्ने आशा त्यो हो। तपाईँको त्यो भन्ने र गर्नेमा त्यो एकरूपता, कन्सिस्टेन्सी, एकरूपता भन्छ नि, त्यो देखिँदैन कि यसकारण कि स्वाधीनताको तपाईँ कुरा गर्नुहुन्छ, तपाईँहरू यो गतिविधि गरिरहनु भएको छ। यो जुन खालको तपाईँहरूको आफ्नै पहलमा, आफ्नै लगानीमा, पुरा क्रियाशीलतामा यो काम भइरहेछ। तपाईँहरू फेरि आन्तरिक सहमति सहकारीको कुरा गर्नुहुन्छ,
कतिपय पक्ष असन्तुष्ट छन्, तिनीहरूलाई जसरी पनि दबाउने गतिविधिमा हुनुहुन्छ। संविधानमा जे बुँदाहरू जसरी राख्यो, जुन कुरा तपाईँहरूले कल्पना गर्नुभएको छ, केन्द्र र प्रदेश बीचको यत्रो तनाव छ, संविधान संशोधनको आश्वासन दिनुभयो, मधेसीहरू त्यसमा विमति जनाइरहेछन्, धार्मिक पक्षहरू विमति जनाइरहेछन्, यहाँका कतिपय पक्ष। तपाईँ परम्परागत पक्षको पनि एक खाले कुरा छ, फेरि सहमति, सहकार्य, देशभक्त, राष्ट्रवाद, यी सब चिज यो मेल खाँदैन कि त्यो भन्ने र गर्ने। एकदम यो विषयलाई मैले यस कारणले सिरियस रूपमा तपाईँलाई उठाएँ। तपाईँको भावना ठिक हो, तर तपाईँ रुलर हो नि। तपाईँ त यो एउटा सरकारको एउटा यस्तो अङ्ग हो जो निर्णायक हैसियत राख्नु छ पार्टीमा, त्यो अर्को ढङ्गले तपाईँ एउटा धारणा ल्याएर त्यसलाई उल्टाउन सक्नुहुन्छ। यो मेल खायो मेरो आशा। निश्चित रूपले हुनसक्छ केही अन्तर्विरोधी पक्षहरू हुनसक्छ, हुँदै हुँदैन भन्ने कुरा होइन। अन्तर्विरोध मतलब समस्याहरू पैदा भएर नै अन्तर्विरोध पैदा भएकै कारणले गर्दा समस्याहरू पैदा भएका हुन्। त्यस कारणले व्यवहारमा अब जे सोचहरू, जे चिन्तन विचारहरू बनेको हुन्छ त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने प्रक्रिया नै एउटा अभियान हो चाहिँ। यो अभियानको क्रममा चाहिँ तपाईको एकैचोटि जे सोचेका हुन्छन् त्यो व्यवहारमा सर्लकै रूपान्तरण भइहाल्छन् भन्ने कुरा होइन। व्यवहारमा रूपान्तरण गर्नलाई लामो कोर्स पार गर्नुपर्ने हुन्छ, थुप्रै स्ट्रगलको बीचबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ लाग्छ, हामी आशा छ, विश्वास छ यो व्यावहारिक कोर्समा अगाडि बढ्नेछ। मतलब जे अहिलेको मुलुकको आवश्यकता हो त्यो दिशामा अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यस कारणले गर्दाखेरि यो अहिलेसम्मको चाहिँ मतलब नयाँ टाइपको कोर्सबाट हामी अगाडि बढ्नुपर्ने अवस्था भए हुनाले पक्कै पनि केही अन्योलताहरू, केही जटिलताहरू नभएको होइन, छन् नै। त्यसलाई चिर्दै चिर्दै अगाडि बढ्ने यात्रामै लागिरहेको छ। अन्ततगत कम्युनिस्ट विचारको नेतृत्वको विकल्प छैन। त्यसैले त्यही प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ र जनताले राखेको आशा अपेक्षा, दीर्घकालीन प्रकारका आशा अपेक्षाहरू निश्चय पनि समयक्रममा पुरा हुँदै जान्छ। तपाईँ बडा अप्ठ्यारो अवस्थाबाट, किनभने अब कतिपय विषय जवाफ दिनुपर्ने हुन्छ। जवाफ दिउँ, खड्का ओली नेतृत्वको सरकारले काम केही गरेको छैन, नदिउँ, अलि अप्ठ्यारो अवस्थाबाट गुज्रिनु भएको छ तपाईँ भन्ने कुरा यो समग्रमा आज मसँगको कुराकानीको निष्कर्ष चाहिँ मैले यसरी निकालेँ देख्छु। होइन, अब यो मतलब वैचारिक आन्दोलनको कुरा हो होइन। छलफलहरू, बहसहरू हुन्छन्, तर्क वितर्कहरू हुन्छन्। व्यवहारमा कति क्रियान्वयन भयो, कति क्रियान्वयन भएन, कति रूपान्तरण भयो भएन भन्ने कुरा त निरन्तर रूपले चाहिँ यो छलफल बहस चलिरहने प्रक्रिया हो। त्यसकारणले हरेक चिजहरू अन्तर्द्वन्द्वमा रहेका हुन्छन्, अन्तरसङ्घर्षमा रहेका हुन्छन्। त्यो अन्तरसङ्घर्षकै प्रक्रियाबाट रूपान्तरण हुँदै जाने प्रक्रिया हो भन्ने लाग्छ। चाहिँ कहिलेसम्म त बताउनुस् त, किनभने अब यो चाहिँ तपाईँको अब तपाईँको 250 वर्षसम्मको चाहिँ सामन्तवादलाई फाल्नलाई चाहिँ त्यत्रो समय लाग्यो भने 150 वर्ष पूर्वदेखिको अर्ध उपनिवेशलाई फाल्नलाई अझ कति वर्ष लाग्छ होइन। यो समयक्रममा चाहिँ हामीलाई आशा छ। जनतामा जानुहुन्छ बा तपाईहरुलाई अब जनताको कुरा, गतिविधिले त त्यति राम्रो छाड छैन। जनताको कुरा भनेको अब निश्चित रूपले जनता सार्वभौम छन्। जनताले सोचेका विचारहरूलाई चाहिँ हामीले राज्यमा ठिक ढङ्गले अभिव्यक्त गर्न सकेनौँ, राजनीतिक दलहरूले ठिक ढङ्गले अभिव्यक्त गर्न सकेनौँ भन्ने कुरा नै हो हैन। अभिव्यक्त गर्ने क्रममा अब जनताको बीचमा हामीले के सम्प्रेषण गरेर कुन ओरिएन्टेसनमा अभिव्यक्त गर्ने भन्ने पनि हो चाहिँ। मान्नुस् अब आमूल परिवर्तन भइसकेको छ, क्रान्ति भइसकेको छ, परिवर्तन भइसक्यो, सबै चबाचौँध भइसकेको छ, सबै हाम्रो हातमा आइसकेको छ, सबै जनताको के अरे दलहरूको हातमा अथवा जनप्रतिनिधिहरूको हातमा आइसकेका छ, सबै आमूल परिवर्तन चकाचौँध भइसकेको छ भन्ने कोणबाट चाहिँ हामीले ओरिएन्टेसन दिन थाल्यौँ भने जनतामा हामी विफल हुन्छौँ, यसमा शङ्कै छैन हैन। त्यस कारणले गर्दा जनतामा यथार्थ जे हो त्यही कुरा सन्देश दिने हो। अहिलेको यथार्थ भनेको नेपाली जनताले पुरा गर्नुपर्ने कोर्स दुईटा कोर्स हो। एउटा डेमोक्रेटिक यात्राको कोर्स हो, त्यो एक हदसम्म पुरा भएको छ। एउटा नेसनल लिबरेसन मुभमेन्टको कोर्स हो, त्यो पुरा भएको छैन। यथार्थ त त्यो न हो। जुन दिन त्यो पुरा हुन्छ त्यहाँबाट नेपालको समृद्धिको यात्रा सुरु हुन्छ। हस्, तपाईलाई सफलता प्राप्त हो, तर जनताले पत्याउने अवस्था चाहिँ अहिलेसम्म बनेन है। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। हस् ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यस्तै मुख्य सचेतक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।